डे 11 हिजो हामी के गर्यौं एरे बनाउन सिक्यौं हैन अनि एरेमा कसरी काम गर्छ जावामा अनि प्लस एरे बनाउन सिक्यौं अनि त्यसपछि जावामा कसरी मेमोरीमा एलोकेट हुन्छ त्यो कुराहरू हेर्यौं र के फन्डामेन्टल यसको जुन कुराहरू छ त्यो हेर्यौं त्यसपछि युजरबाट कसरी एरेमा इनपुट लिने र लुप कसरी चलाउने इनपुट टेकिङ इनपुटको लागि कसरी गर्ने जस्तै यो के हो टु टेक इनपुट अनि टु इटरेट भनौँ या टु गेट सम यहाँ हामी सम गरिरहेछौँ टु सम हैन यो हामी के त सिक्यौं कि एरे बनाउने र यो तरिका भनेको फर्स्ट तरिका हो एरे तीनवटा तरिकाले बनाउन सकिन्छ त्यो अर्को देखाइरहेछु म यसमा के हुन्छ हामी एरे डिक्लेयर गर्छौं त्यसपछि अहिलेलाई युजरबाट इनपुट लिइरहेछौं डाटा जहाँबाट पनि आउन सक्छ तर यहाँ हामी साइज फिक्स गरिदिन्छौं यति हो अनि त्यसपछि डाटा त्यही अनुसारले राख्छौं अहिले गर्ने बेलामा डाटा हुँदैन यानि कि भ्याल्यु इनिसलाइज भएको हुँदैन ओन्ली हामी एरे इनिसलाइज गरेको हुन्छौँ अनि त्यो बेलामा जुन टाइपको हुन्छ त्यो टाइपको डिफल्ट भ्यालु बसेको हुन्छ अब आज अर्को तरिकाले पनि बनाउन सक्छौं त्यो भनेको कस्तो हो र जुनसुकै टाइपको बनाउन सक्छौं म इन्ट नै प्राय युज गरिरहेको हुन्छु त्यो बानी भएर एरे त्यसपछि यसमा 10, 20, 30, 40 यो सेकेन्ड तरिका यो तरिकामा तपाईलाई युजरबाट लिइराख्नु परेन र साइज पनि यसको साइज के हुन्छ जतिवटा डाटा हुन्छ त्यो अनुसारको हुन्छ यानि कि यसलाई हेर्नुमा भने यसको साइज एरे डट लेन्थ भने डाटा अनुसार यसको लेन्थ हुन्छ 4 वटा 5 वटा राख्नुमा भने 5 दिन्छ त्यसपछि इटरेट गर्ने त अब सेम तरिका भयो अब तपाईलाई सम गर्नु छ जे गर्नु छ त्यो अनुसारले आफ्नो बिजनेस लजिक अनुसार यहाँ चाहिँ म अहिले सिम्पल प्रिन्ट गरिदिइरहेको छु यहाँ एआरआर आई ओके थर्ड वान तरिका हो दुईटैको कम्बिनेसन डेमो 5 4 यसमा के गरिन्छ जस्तै जुनसुकै टाइप गर्दा हुन्छ इन्ट नै राखौं इक्वल न्यू इन्ट अनि यो डिक्लेयर गर्दाखेरि हामीलाई यहाँ के दिनुपर्छ साइज दिनुपर्छ त्यो नदिएर अब अर्को दुईटै तरिकाको कम्बिनेसन भनिरहेछु म 10, 20, 34, 50, 45 यसरी अब यसको पनि युज छ तुरुन्तै युज हुँदैन तर यसको युज छ डाइनामिकली कुनै डाटाहरू लिनलाई त्यो पछि म देखाउँछु कुनै टाइममा यो युज गर्छौं अहिले तुरुन्तै कहाँनिर युज छ भने भन्न मिल्दैन किनकि त्यो टपिक नै पढेको छैनौं तर यसको पनि युज हामी गर्छौं अनि एआरआर आई र अहिले हामी जुन पढ्यौं जति पनि एरे र जुनसुकै तरिका यो तीनटा तरिकाबाट बनाउँदा यो तीनटै तरिकाबाट बनाएको जुन एरे छ त्यो सिंगल डाइमेन्सनल एरे हो र एरे अब जतिवटा डाइमेन्सन मल्टी डाइमेन्सनल एरे भन्छ दुई टाइपको हुन्छ एरे सिंगल डाइमेन्सनल मल्टी डाइमेन्सनल सिंगल डाइमेन्सनल भनेको अहिले हिजै मैले देखाएको थिएँ कसरी भयो सिक्वेन्सली
यसमा डाटा कसरी स्टोर हुन्छ यसरी अनि यहाँ गएर बस्छु ठीक है तर हामीलाई डाटा कस्तो चाहिएछ म्याट्रिक्स म्यानिपुलेसन गर्नु छ त्यस्तो 2D डाटा 3D डाटा त्यस्तो चाहिएछ भने कसरी राख्ने जस्तै डाटा हामीलाई यस्तो चाहियो 2 डाइमेन्सनलमा चाहियो भनेपछि 2 डाइमेन्सनलमा के हुन्छ यस्तो डाटा चाहियो यहाँ चाहिँ 10 20 30 45 67 77 22 12 34 34 यस्तो टाइपको डाटा चाहियो यसलाई यो कुन टाइपको डाटामा गयो मल्टी 2 डाइमेन्सनल डाटामा गयो 2 डाइमेन्सनल डाटा भनेको यो भनेको माथिबाट हेर्यो भने यो कलम हो के हो यो कलम हो यताबाट हेर्यो भने के यो रो हो ठीक छ यताबाट हेर्यो भने यो कलम हो यताबाट हेर्यो भने यो के हो रो हो र यसको के हुन्छ कम्बिनेसन यो यसको इन्डेक्स के भयो 0 त्यसपछि यो इन्डेक्स 1 2 ठीक है त्यस्तै यो पनि कहाँबाट सुरु हुन्छ 0 1 2 र यसलाई 2 डाइमेन्सनल एरे भयो हैन 2 डाइमेन्सनल एरेमा जस्तै तपाईलाई 67 लिनु पर्यो भने मानिलियो यो एरेको नाम एरे हो भने ARR हो भने यो 67 लिनलाई पहिला के हुन्छ तपाईले 1 लेख्नु पर्छ किनकि जहिले पनि पहिला रो हुन्छ त्यसपछि कलम हुन्छ 1 1 त्यस्तै तपाईलाई यो 10 लिनु पर्यो भने हैन यो 77 लिनु पर्यो भने 1 2 को इन्डेक्स हुन्छ र यसरी मल्टी यस्तो डाटा कुन बेलामा हुन्छ जस्तै म्याट्रिक्स म्यानिपुलेसन यो भनेको के हो म्याट्रिक्स हो यस्तै टाइपको डाटाहरू जहाँ 2D डाटा छ त्योसँग खेल्नु छ भने हामीले के युज गर्छौं 2 डाइमेन्सनल 3D सँग खेल्नु छ भने 3 डाइमेन्सनल अनि त्यो कसरी बनाउने न्यू क्लास के गर्ने यहाँ इन्ट दिने यो दिने ठीक है त्यसपछि नाम दिने त्यसपछि न्यू इन्ट र अहिलेलाई बुझाउनलाई म यहाँ चाहिँ कन्स्ट्यान्ट बनाएर राखिरहेको छु फाइनल इन्ट रोज इक्वल टु 3 फाइनल इन्ट कॉलम्स इक्वल टु 3 ठीक है अनि यहाँ चाहिँ रोज कलम्स डाइरेक्ट यही 3/3 राख्दा हुन्थ्यो तर अहिले बुझाउनलाई कि यो ठाउँ भनेको रोको हुन्छ यो ठाउँ कलम्सको हुन्छ भनेर मैले कन्स्ट्यान्ट बनाएर नभए तपाईँ डाइरेक्ट 3 यहाँ राख्दा हुन्छ यो रोको साइज हो यो कलमको साइज हो जहिले पनि यो होइन कि यहाँ रो हुन्छ यो कलम हुन्छ जहिले पनि यो रोको ठाउँ हुन्छ यो कलमको ठाउँ हुन्छ ओके अब यो भनेको सिम्पली यो जाबामा बन्ने बित्तिकै सुरुमा यो ठाउँमा सबैमा 000 इनिशियलाइज भइसक्यो यानी कि सुरुमा यहाँ 0000 भइसक्यो अब तपाईलाई डाटा राख्नु छ भने
सेम या त लुप चलाएर या त ऊ चलाएर। अब लुप चलाएरै राखौँ, हामी के गरौँ, इनपुट इक्वल टु न्यू स्क्यानर सिस्टम डट इन अनि एन्टर भनेर। तर यसलाई चाहिँ हामी अब यसलाई इटरेट गर्नलाई के चाहिन्छ, दुईटा एरे छन् जाभामा। यो मल्टी डाइमेन्सनल एरे भनेको कस्तो हुन्छ, एरे भित्र एरे हुन्छ। यो होइन कि तपाईको मेमोरीमा यसरी रिप्रेजेन्टेसन हुँदैन, मेमोरीमा यसको अर्कै तरिका रिप्रेजेन्टेसन छ। त्यो भनेको अब्जेक्ट बन्छ, अब्जेक्ट भित्र सिंगल डाइमेन्सनल नै बन्छ, एउटा एरेज अफ एरे भन्छ। पहिला सिंगल डाइमेन्सनल बन्छ अनि त्यो भित्र चाहिँ अब 3x3 को छ भने 3टा एरे बन्छ, 3टा, यानी कि यसरी बस्न जान्छ। फेरि त्यसको अब के छ, 3टा स्लोट छ, यसको 3टा, यसको 3टा, यसको 3टा, यसको 3टा। त्यही भएर यसलाई जाभामा 2D डाइमेन्सनल मल्टी डाइमेन्सनललाई फेक एरे भन्छ, एरेज अफ एरेज भन्छ। यसरी मेमोरी रिप्रेजेन्टेसन हुन्छ। अनि त्यही भएर अब पहिला त के गर्नु पर्यो, तपाईले रोको डाटा लिनु पर्यो। जस्तै फर एक्जाम्पल यसमा तपाईको अहिलेलाई यसरी ARR 0 0 मा के हुन्छ, अहिले 0 हुन्छ, किनकि अहिले डाटा छैन, हैन हो। भनेपछि यो पहिला रोको लागि एउटा लुप चलाउनु पर्यो, एउटा के को लागि, कलमको। भनेपछि तपाईहरुले के चलाउनु पर्यो, पहिला एउटा रोको कलम चलाउनु पर्यो र यहाँ अहिलेलाई रोज लेख्दियौँ। ओके, अनि अर्को हामीलाई के चलाउनु पर्यो, कलम चलाउनु पर्यो। अनि कलम्सको लागि यो, ओके। त्यसपछि हामीलाई के गर्नु छ, यो ARR I अनि J। र यो लुप कसरी काम गर्छ, एभ्री I को लागि यो कति चोटी चल्छ, 3 चोटी चल्छ, किनकि 3 दिएछौँ। प्रत्येक रो को लागि 3 चोटी चल्छ। अनि अहिलेलाई सिम्पल प्रिन्ट गरिरहेछौँ। यसलाई चाहिँ यहाँ चाहिँ सेम त्यसको फर्ममा देखाउनु छ भने यहाँ चाहिँ प्रिन्ट लाइन हटाइदिउँ, प्रिन्ट मात्रै राखौँ, प्लस यहाँ चाहिँ के गरिदिउँ, यो गरिदिउँ, अनि त्यो फर्ममा देखिन्छ। यो रियल टाइममा चाहिँदैन, यसले देखाउनलाई मात्रै। अनि यसलाई रन गरौँ, यो यसरी आयो, यो लाइनलाई फाल्दिउँ, ठिक छ। यस्तो डाटा आयो, हैन हो। यो रोज, यो कलम्स काम कसरी गर्छ त्यसलाई हेरौँ। कतिजनालाई त्यो यो लुप अलिक कन्फ्युजन होला, त्यो देखाइदिरहेको छु। प्रत्येक I को लागि जे 3 चोटी रन हुन्छ। ठिक छ, रोज 3वटा छ, कलम्स 3वटा छ, ARR भइसकेको छ, इनिसलाइज इनपुट इनिसलाइज भइसकेको छ, आर्क्स इनिसलाइज भइसकेको छ। अब I मा अहिले केही छैन, I इनिसलाइज भएको छैन। जब यो रन गर्छौँ, I मा के छ, 0। अब प्रत्येक I को लागि यो जे 3 चोटी रन हुन्छ। अब जे इनिसलाइज हुन्छ, जे 0 छ, अब यो 3 चोटी I 0, I अहिले पनि 0 छ, जे 1 भयो। फेरि माथि गयो, I 0 छ, जे 2 छ, यहाँ हेर्ने। अब 3 चोटी भइसक्यो, I जे अब कन्डिसन फेल भयो, 3 इज लेस देन 3 हुँदैन, तल आयो, फेरि माथि जान्छ, फेरि I कति भयो, 1 भयो। फेरि I1 को लागि जे 3 चोटी, 1 2 3, फेरि माथि जान्छ, I2 को लागि, I2 को लागि फेरि रन हुन्छ 3 चोटी। यहाँ आउटपुट पनि हाम्रो भइरहेको। यसरी चाहिँ यो डबल फोर लुप। अब माथि जान्छ, I फल्स हुन्छ, बाहिर गइदिन्छ। यो हो मल्टी डाइमेन्सनल एरे, यसरी काम गर्छ। ओके, अब यसमा तपाईलाई डाटा लिनु पर्यो भने
अहिले हामी सिधै प्रिन्ट गर्यौं। यो लुपमा डाटा लिनु पर्यो भने हामी के गर्दियौं, टु टेक इनपुटको लागि एउटा अर्कै लुप चलाऊ। यो चाहिँ प्रिन्टको लागि भयो, इनपुटको लागि। अनि यहाँ चाहिँ के लेख्नु पर्यो, एन्टर। अनि यहाँ चाहिँ के गर्नु पर्यो, ARRIJ इक्वल टु इनपुट डट नेक्स्ट इन्ट। रन गरौँ, यो पर्दैन। whatever ठिक छ। यसरी डाटा इन्टर गर्यो। कसैलाई केही क्वेसन केही नबुझिएको छ भने भन्नुहोस् है। छैन है, छैन भने अब नेक्स्ट। यसमा पनि त्यो सेकेन्ड तरिकाको बनाउन मिल्छ। जस्तै यो तरिका, यो अब अर्को बनाउँछु तपाईहरुलाई, फेरि कतिजनालाई कन्फ्युजन नहोस् भने ARR स्ट्रिङको बनाउँछु। पहिला के हुन्छ, सिंगल डाइमेन्सनल एरे हुन्छ। अघि नै मैले भने कि जावामा यो मल्टी डाइमेन्सनल एरे भनेको पहिला सिंगल डाइमेन्सनल एरे हुन्छ। त्यसपछि त्यो एरे भित्र अब जतिवटा एरे राख्नु छ, यानी कि 3x3 गर्नु छ भने 3टा एरे, ठीक छ। अब त्यो भित्र जतिवटा डाटा राख्छौं त्यतिवटा त्यो बन्न जान्छ। अब जस्तै मैले राम श्याम, यही क्लासकै नाम राखौँ न सबैको, सगुन कुशल लोकनाथ, यो 3टा भयो। त्यसपछि राजेश मेहुल सब्रिना, प्रवेश पेमा अनि विकास। ल यसरी यो कति बाई कतिको एरे भयो, 3x3 को। पहिला एउटा सिंगल डाइमेन्सनल एरे छ, त्यो भित्र 3वटा सिंगल डाइमेन्सनल एरे छ। त्यही भएर मल्टी डाइमेन्सनल यहाँ जहिले पनि फेक हुन्छ। मैले दिएको जुन नोट्स छ त्यसमा एरेको नोट्स पढ्नुभयो भने त्यहाँ मैले देखाएको छु, त्यहाँ पढ्नु होला 2 डाइमेन्सनल एरे के हो भनेर। अब यसलाई सिम्पल रन गरिदिउँ, एरे डट लेन्थ, अनि अर्को पनि के हुन्छ, यो सिम्पल प्रिन्ट गरिदिउँ, ARRIJ। ओके, अब त्यसलाई फर्मेटमा देखाउनु छ भने के गर्नुहोस्, अनि प्रिन्ट लाइन हुँदैन। प्रिन्ट र प्रिन्ट लाइनमा फरक के छ, प्रिन्टले न्यू लाइन दिँदैन, प्रिन्ट लाइनले आफै न्यू लाइन दिन्छ। प्रिन्टमा न्यू लाइन चाहियो भने /n दिनुपर्छ। ओके, यो आयो। र अर्को तरिका, थर्ड वान, न्यू, दुईटैको कम्बिनेसन। यसकै बनाइदिउँ दुईटै तरिका। यहाँ चाहिँ खाली के राखिदिनु पर्यो, न्यू स्ट्रिङ। ओके, स्पेलिङ मिस्टेक, दुईटै तरिका। र हामी एरे यति नै सिक्दा सफिसियन्ट छ हैन। 3D मा खासै हामी काम गर्दैनौँ। अनि 3D बनाउनु पर्यो भने 3टा हुन्छ, र जेनरली हामी सिंगल डाइमेन्सनल र 2 डाइमेन्सनलमै खेल्छौँ। त्यसपछि केही कुराहरू छ, त्यो कुरा म सिकाउन गइरहेको छु। लुप हामी अस्ति के सिक्यौँ, 3टा सिक्यौँ। एउटा व्हाइल लुप, फोर लुप, डु व्हाइल लुप।
र नेस्टेड लुप मैले अहिले नै उ गरिदिएँ होइन, एरे सिकाउँदाखेरि अस्ति सिकाउँदा अब कहाँ के हुन्छ भनेर हो। त्यो चाहिँ अब एउटा हुन्छ फोर इच लुप जुन चाहिँ एरेदेखि युज गर्छौँ। फोर, एकछिन है ल, फोर इच डेमो वान। जस्तै हामी के गर्छौँ, इन्ट एआरआर इक्वल, अब जुनसुकै तरिकाबाट बनाउनुहोस् हेरे, म अहिले चाहिँ यो सर्टकटवाला डाटा नलिनेवाला लिन्छु। यो मेरो एरर छ होइन, यसमा तपाईँ यसलाई इटरेट गर्नु पर्यो भने के गर्नुहुन्छ, यसरी गर्नुहुन्छ, या केही काम गर्नु पर्यो भने एआरआई होइन, के भयो यसरी। तर यही कामलाई यो नयाँ लुप छ होइन, त्यो लुपबाट, नयाँ के पुरानै छ तर यो बेलामा म सिकाउँछु तपाईँलाई। यहाँ के गर्नुपर्छ, सब सरी के हो यो, कन्डिसन इनिसलाइजेसन, कन्डिसन इन्क्रिमेन्ट डिक्रिमेन्ट, त्यसपछि त्यसको इन्डेक्स पठाउँदै जान्छौँ 0 1 2, त्यसपछि त्यो अनुसारको डाटा दिन्छ। अर्को छ फोर इच एनहेन्स्ड फोर लुप भन्छ यसलाई। त्यसमा के गर्नुपर्छ, एरे जुन टाइपको छ तपाईँको त्यो चाहिँ यहाँ टाइप दिने, त्यो टाइपको एउटा भेरिएबल बनाउने। एरे कुन टाइपको छ, इन्ट टाइपको, त्यही भएर इन्ट ए टाइपको एउटा भेरिएबल बनाउने, त्यसपछि कलन दिने, त्यसपछि तपाईँको एरेको जे नाम छ त्यो चाहिँ यहाँ दिने, अनि त्यसपछि यहाँ, अनि सिम्पली अब तपाईँलाई इन्डेक्स पठाइराख्नु परेन, यसले इन्टरनली इनिसलाइजेसन कन्डिसन इन्क्रिमेन्ट डिक्रिमेन्ट आफै गर्छ, हामीलाई केही गरिराख्नु पर्दैन। ठिक छ, सेम काम गर्छ, जुन तपाईँको यो नर्मल लुपले गर्छ त्यही काम गर्छ। यसलाई भन्छ एनहेन्स फोर लुप या फोर इच। ठिक छ, यो मैले सिंगल डाइमेन्सनलको लागि देखाएँ। यदि टु डाइमेन्सनल डाटा छ भने के गर्ने, न्यू क्लास डेमो 2 अनि टु डाइमेन्सनल डाटा म बनाउँदिनँ, यहीँबाट लिइदिन्छु हो। अब टु डाइमेन्सनलको लागि हामीले के गर्नुपर्छ, यो एउटा लुप चलाउनु पर्छ, त्यसपछि अर्को लुप चलाउनु पर्छ, इच रोको लागि यो चल्छ होइन हो। यो गर्नलाई अब पहिला के गर्नु पर्यो, म अघिदेखि भनिरहेको छु कि जाभामा मल्टिडाइमेन्सनल एरे, टु डाइमेन्सनल एरे फेक एरे हुन्छ, एरे अफ एरे हुन्छ, सिंगल डाइमेन्सनल भित्र के हुन्छ, फेरि सिंगल डाइमेन्सनल हुन्छ। भनेपछि कसरी बनाउनु पर्यो, यो टु डाइमेन्सनलबाट वान डाइमेन्सनलमा डाटा लग्नु पर्यो, यानि कि एउटा वान डाइमेन्सनल एरे यहाँ डिफाइन गर्नु पर्यो। भनेपछि यो भनेको रोको लागि के गर्यौँ हामी, स्ट्रिङ टाइपको, त्यसपछि सिंगल टु डाइमेन्सनलबाट सिंगल डाइमेन्सनल लाग्यो। अब सिंगल डाइमेन्सनलबाट एउटा पार्टिकुलर भेरिएबलमा लाग्नु पर्यो, अनि त्यो के हो, स्ट्रिङ वाट एभर एआर, अनि के छ, ए प्रिन्ट गर्ने प्लस यो फर्मेटमा, अनि यहाँ चाहिँ प्रिन्टएलएन, अनि यहाँ चाहिँ यो सेम। ओके, र क्वेसन छ भने गर्नुहोस् है, छैन भने म अगाडि बढाउँदै जान्छु। लास्टमा दुईटा छ, एउटा ब्रेक अनि कन्टिन्यू, अनि अर्को कहाँ राखिदिए,
यसमै हुनुपर्ने DBC फाइल एन्ड कलेक्सन एक्सेस मोडिफायर्स स्ट्रिङ यहाँ छैन भने दिमाग खराब हो यो कहाँ छ स्टार्टिङ जावा भित्र यहाँ अनि बुक्स यहाँ छ हेरेको हैन यो म अपडेट गरिदिरहेको छु ल यो ड्राइभमा अहिले मलाई सम्झाउनु है यहाँ चाहिँ यो एरेको उस छ हैन बारेमा अलिकति थ्योरी यहाँबाट पढ्नुस् 2 डाइमेन्सनल एरे भनेको यस्तो हुन्छ यस्तो हुन्छ अनि मेमोरीमा रिप्रेजेन्टेसन यसरी हुन्छ अनि यहाँ यसरी फेक एरे हुन्छ यो एउटा एरेको फेरि तीनटा यो एउटा एरेको अर्को तीनटा यो एरेको तीनटा एरे तीनटा हुन्छ हैन र एकदमै डिटेलमा जानुभयो भने एकचोटि पढ्नुस् बुझ्नु भएन भने मलाई एरे मात्रै पढाउनलाई